Heaven is meet, Nepal is real, man. So, yeah, yeah. Morning, guys. It's almost 5:06 a.m. in the morning. Me about 5 o'clock, 5 o'clock, I'm more of a day. Hello and namaste from the top of the world. It's your Saroj Maharjan, and welcome back to my channel. I hope some of you are enjoying it like money Sunday. हजुरहरु नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्स्क्राइब गर्दै नबिर्सिनु होला सब्स्क्राइब गरिसक्नु भएको छ भने बेल आइकन पनि थिच्न नबिर्सिनु होला है त अल्टिमल देख्न थालिसके है Off road, Imal, अनि व्यूहरु कडा देखिराछ एकदम रमाइलो भइराछ हैन राइड गरिदै छ अब त्यस्तो विधि उज्यालो पनि भा छैन जस्तो लाग्यो अब गोप्रोले कति क्याप्चर गर्न सकिराछ त्यो चाहिँ थाहा भएन जेस अब गइन्दै छ रमाइलो हुँदै छ बाइकले त्यस्तो विधि केही प्रब्लमहरु त दिएको छैन अहिले सम्म मजाले नै चलिराछ राइनास्कोट वी आर कमिंग So, alright, guys, I'm here at RAINASKOT. Parking अब यहाँ बढ़ जाए माथी चढ़ दोए सो है अब जो सरामेले भाई रासा वाली समाता 6:39 almost डेढ़ घंटा जति लाग दे रही था पोटेरर बढ़ गया सब मॉन लाइज़ ही जो सब आयो है उकाले उकालो सब अति ऑफरोड सही बीच बीच तीरा से अनि जो बीच तारे आउना से नौ सकीने न मज़ा ले आउना सकीन जा अनि हजुर पनि आउनु होला लमजुङ घुम्नु होला रमाइलो छ त हजुर क्याम्पिङ आउने हो भने चाहिँ यहाँ यो राइनास्कोट माइट बी द बेस्ट है पछाडी हजुरहरूले देखिराख्नु भएको छ क्याम्पिङ गरिराखेकोहरू पनि छन् हामी चाहिँ माथितिर लाग्छौँ होइन जाउँ है त गाइस यता माथितिर जाँदैछौँ हामी चाहिँ अब बिस्तारै जाउँ न We'll be right back.
गरेको थियो है लगभग डेढ घन्टा जति राइड गऱ्यो बिहान 5:30 बजीतिर निस्केको थियो अनि अहिले चाहिँ 6:48 जति भएछ माथि टुप्पोमै आइपुग्यो यस ठाउँ चाहिँ राम्रै रहेछ है सो गाइज हामीले चाहिँ एकजना यता ब्रदर भेटेको छ होइन ब्रदरलाई चाहिँ अलि यो ठाउँको बारे अलिक केही राम्रोसँग थाहा रहेछ अनि ब्रदरसँग एकछिन सुनिदिउँ है त यहाँ चाहिँ यो र उत्यो डिग्लीकोट भन्ने डाँडा चाहिँ दुइटा राजाको हो एउटै आमाको छोराको दुइटा राजाको अनि त्यसपछि अनि द्रव्य शाह भन्नेले राज गरेको थियो अनि त्यसपछि अनि त्यो ठक अनि यहाँ लडाइँ हुँदा फेरि एकचोटि अनि त्यहाँ एकचोटि गोली लगाएको ठाउँ नै छ कता यतै हो ऊ त्यहाँनिर छ ए ए लिग्लीकोटमा चाहिँ लिग्लीकोटभन्दा तलै छ ए ए अनि त्यसपछि अनि हाम्रो लिग्लीकोट भन्ने ठाउँमा चाहिँ गोर्खामा पर्छ अनि त्यसमा चाहिँ नेपालकै ठुलो झन्डा छ यो भनेपछि चाहिँ यस्तो रहेछ गाइस राइनास्कोट र ऊ त्यो यो सब चाहिँ यहाँबाट देखिराख्नु भएको यो छ नि यो चाहिँ लिग्लीकोट हो अरे होइन यो चाहिँ हाम्रो द्रव्य राजाको दुईजना छोराहरूले रुल गरिरहेको ठाउँ हो अरे जे होस् यो डाँडामा चाहिँ अब कान्छो अथवा जेठो होला उत्योमा होला कान्छो जेठो होला यस्तै छ भ्यूहरू चाहिँ कडा चाहिँ ब्रदरलाई एकदम थ्याङ्क यू है ए फ्यु मोमेन्ट्स लेटर अब यहाँबाट चाहिँ निस्क्यो त्यही भएर अब यता मुनतिर अलि तलतिरै भेट देखा जस्तो लाग्यो क्या अघि होटलहरू अनि त्यही भएको भएर मैले चाहिँ पन्जा सन्जा लागेन है गियर के अरे क्लच लिभर र ब्रेक लिभर यस्तो चिसो भइरहेछ बब्बालाई अब होप हजुरहरूलाई नजाराहरू मैले देखाइहालेँ है यस्तो बवाल छ है नजारा अति बवाल हेराएर एउटा फोटो हानिदिनुपर्छ के हो भाइ एउटा खिचिदेऊ त मिठो यो भ्यूलाई चाहिँ हामी बाई बाई गर्दै हामी तलतिर लाग्दैछौँ है अहिले चाहिँ लगभग 8 बजिसकेको छ आजको बिहान पनि वर्थित पारामै बित्यो है लाइक गरिदिनु होला यो भिडियो चाहिँ अघिको भ्युजको भ्यूको लागि भए पनि यत्रो क्लाइम्ब गरेको छु होइन यत्रो क्लाइम्ब गरेर यहाँसम्म पुग्दाखेरि एउटा लाइक त गरिदिनु सक्नुहुन्छ होला है ऑल राइट गाइज हामी चाहिँ एकछिन यहाँ चढ्दा चढ्दै यहाँ एउटा बाटोमा चाहिँ यो किराना पसल अनि खाजा घर भेट्यो होइन त्यही भएको अरे यहाँ चाहिँ अब चिया मात्र खान्छौँ होला चिया र बिस्कुट खान्छौँ के भन्छ अरे त्यो पनि छैन अरे सेलहरू अन्डाहरू केही पनि छैन अरे अब त्यही नै हो अब चिया बिस्कुट खाएर यहाँबाट मुनतिर झर्छौँ यो भिडियो चाहिँ यहीँ नै अन्त्य गरिदिन्छु होइन धेरै लामो पनि भिडियो बनाउनु मन लागेन क्या अब सक्दो अब राम्रै होस् भन्ने सोच्ने होइन त्यही भएको कारणले गरेर चाहिँ छोटो मिठो भिडियो बनाउनु खोजेको यो भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो प्लिज भनिदिनु होला कमेन्ट सेक्सनमा मन पऱ्यो थम्स अप भनिदिनु होला है अनि थम्स अप भनेर कमेन्टमा चाहिँ आफ्नो मनको होइन राम्रो भए राम्रो नराम्रो भए नराम्रो भनिदिनु होला अनि त्यसपछि सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनु होला अन्त्यसम्म हेरिसक्नु भएको चाहिँ सब्सक्राइब गरिसक्नु भएको छ भने घन्टे पनि बेल बजाउनु चाहिँ नबिर्सिनु होला है त यति नै भन्दा यो भिडियो चाहिँ यहाँ नै अन्त्य गर्छु हजुरहरूको एसएम मोटो विल बी साइनिङ अफ यति नै भन्दै आजको लागि बिदा अर्को भिडियोमा फेरि पनि भेटौँला त्यतिखेरसम्म हेर्दै गर्नुहोला फेस एप Over the edge, feel like I'm floating through the air. The pain I felt is pain.